हेमजी स्वागत छ तपाईँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। थ्रीकममा त तपाईँ लामो समयदेखि सर्भिस लिइरहनु भएको छ, कस्तो लाग्छ थ्रीकमको बारेमा? थ्रीकमको बारेमा भन्नुपर्दाखेरि धेरै राम्रो छ, सर्भिसहरू राम्रो छ र सर्भिस मात्र काम मात्र नभएर मान्छेको जुन जुन ओनर काम गर्नेहरूको जुन त्यहाँको अनुशासनहरू भित्रको अनुशासनहरू धेरै राम्रो छ। जुन गर्नुपर्ने हुन्छ नि व्यापारिक रूपमा मात्र नजाने कि सबै कुरा एउटा व्यावहारिक रूपमा साथीहरूको रूपमा कसरी हुन्छ त्यसलाई स्ट्रङ बनाउने त्यस्तो चाहिँ यहाँको चाहिँ भित्रको जुन व्यवहारहरू त्यो कुरोमा एकदम खुसी लाग्छ। सर्भिस पनि राम्रो छ। अनि यो जस्तो धेरै नेपालीलाई सीमित सामानहरू चाहिँ सर्भिसहरू सित्तैमा गरिदिने भनेर अभियान गरेको छ लामो समयदेखि, यो विषयमा के भन्नुहुन्छ? अहिले यो ल्यापटपको होइन, ल्यापटपको यो त एउटा कस्तो भने यो चान्चुने सोच पनि होइन। यो जो पाए त्यसले यो सोच पनि लिन सक्दैन। 10 लाख मान्छेलाई अब फ्री ल्यापटप सर्भिसिङ मतलब त्यो के बनाउने होइन, त्यो बनाइदिने त्यो भनेको अब त्यो कार्यक्रम बारम्बारदेखि आइरहेको छ। उहाँहरूको पनि यो कम्पाइन भइरहेको थियो पहिला बाहिरतिर पनि, यहाँ पनि भइरहेको छ बेला बेलामा। यो एकदम राम्रो कुरा हो होइन, तर ठिक खुसी लाग्छ। जोस् विपिन जसवाल भाइको यो के भन्छ यो प्रगति देख्दाखेरि उहाँको जुन सोच विचारहरू जुन नयाँ नयाँ अपडेट हुँदै आएको छ उहाँको, त्यो खुसी लाग्छ मलाई। हुन्छ, हस्, धन्यवाद। थ्याङ्क यू। नमस्ते। नमस्ते। हजुरको नाम? मेरो नाम सुमन थापा मगर हो। यो थ्रीकमलाई कस्तो लाग्छ थ्रीकमको बारेमा तपाईँलाई? एकदमै मलाई चाहिँ यो थ्रीकमको विषयमा चाहिँ मैले विगत समयदेखि नै मैले फेसबुकहरूमा युट्युबहरूमा हेर्दाखेरि चाहिँ एकदमै अचम्म प्रकारको चाहिँ कस्तो भने 499मा ल्यापटप बनाइदिने जुनसुकै ब्रान्डका जतिसुकै महँगोको होइन, अनि त्यस्तै अब 299मा फेरि मोबाइल बनाइदिने जस्तो जुनसुकै ब्रान्डका मोबाइल जतिसुकै महँगोको मोबाइल। त्यो चाहिँ हामी व्यक्तिलाई मात्रै नभएर हामी सम्पूर्ण नेपालीलाई चाहिँ एकदमै यो खुसीको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने अब विभिन्न ठाउँमा हामी जान्छौँ, चिन्ता हुन्छ, विभिन्न हुन्छ, बन्दैन, यति पैसा उति पैसा भन्ने कुराहरू हुन्छ। अनि अब यसमा चाहिँ जम्मा 299मा जुनसुकै ब्रान्डका मोबाइल बनाउँदा पर्दाखेरि एकदमै एउटा खुसीको कुरा हो यो। एकदमै यो थ्रीकम केयरलाई एकदमै म विशेष गरी धन्यवाद दिन्छौँ र विशेष गरी उहाँहरूले आगामी दिनहरूमा पनि यसरी नै अगाडि बढ्नको लागि उहाँहरूलाई शुभकामना दिन चाहन्छु। यसको विषय जस्तो यो तपाईँले अघि भनिहाल्नुभयो सर्भिस चार्ज चाहिँ यति सस्तोमा उहाँहरूले बनाइदिनु भएको छ। अझ ल्यापटपमा त अझ उहाँहरूले केही सामानहरू चाहिँ 10 लाख नेपालीलाई सित्तैमा बनाइदिन्छु भन्नुभएको छ। त्यो चाहिँ झन् कस्तो लाग्छ तपाईँलाई? त्यो झन् एकदमै गर्वको कुरा, हामी सम्पूर्ण नेपालीलाई एकदमै गर्वको कुरा हो। र तपाईँहरू कतिजनाले थाहा पाएको छन् भने तपाईँहरू कृपया योलाई चाहिँ यस्तो अवसर कहिले पनि आउँदैन, यो मौका कहिले पनि आउँदैन। यो मौकालाई चाहिँ तपाईँहरू सकभर नगुमाउनु भन्न म चाहन्छु। अनि त्यसै गरी नै चाहिँ उहाँहरूले जुन अभियानता जुन यो उठाएको छ, जुन यो थ्रीकम परिवारलाई एकदमै म विशेष गरी धन्यवाद दिन चाहन्छौँ होइन। यो एकदमै सम्पूर्ण नेपालीको लागि एउटा खुसीको कुरा हो। यो सायद यो भनेको पहिलोचोटि हो जस्तो लाग्छ। उहाँ हाम्रो विशेष गरी हाम्रो दिपेन जयसवाललाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ हाम्रो साथीभाइ युवाको एउटा चाहिँ युवा अवस्थामा उहाँले यो यति धेरै राम्रो काम गरेर देख्दा फेरि हामी युवाहरूलाई एकदमै बल शक्ति आउँछ जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ, हस्, धन्यवाद। हस्, धन्यवाद। दिदी नमस्ते। नमस्कार। हजुरको नाम? मेरो कल्पना बोलकोटी, वडा नम्बर 4। जस्तो यो थ्रीकमको कार्यक्रममा आउनु भएको रहेछ आज, कस्तो लाग्यो यो थ्रीकमको? राम्रो लाग्यो। हाम्रो चाहिँ नि कस्तो भनेदेखि यो के अब अहिलेको चाहिँ नि केटाकेटीहरू होइन, अब हामीलाई पनि आउँदैन नि त त्यो मोबाइल चलाउन, अब के सिस्टम आउँदैन नि त। अब हामीले पनि नानीहरूलाई ल गरौँ न, छोरी ल गरौँ भन्छौँ नि त, नि यो निकाल यस्तो गरौँ भन्छौँ नि हामी एउटा सदस्य भएर पनि सबै कुरा त आउँदैन नि त। अब हाम्रो चाहिँ कस्तो छ भनेदेखि यस्तो कार्यक्रम ल्याउँदाखेरि चाहिँ नि यहाँ मात्रै होइन कि वडामा पनि हजुरहरूले त्यो जानकारी गर्नुभयो भने चाहिँ नि राम्रो होला। अझ तपाईँ त निर्वाचित जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ होइन, एउटा जिम्मेवार तहमा पनि हुनुहुन्छ। यो प्रोग्रामहरूको लागि चाहिँ कसो गर्दा राम्रो होला, के सुझाव दिन चाहनुहुन्छ? मैले चाहिँ यो कसरी लाँदाखेरि भन्दाखेरि पनि मैले अहिले त ओडामा भनिहालेँ होइन। यो चाहिँ कस्तो भनेदेखि हामीले चाहिँ नि अब हाम्रो साथीहरूलाई अब हामी त यहाँ कार्यक्रममा आज आयौँ नि त, नि त्यो कस्तो सन्देश जानुपर्छ भनेदेखि हाम्रो चाहिँ नि यो ठाउँमा छ, यो न्यू रोड गेटबाट यता पस्नुपर्छ भनेर जानकारी गराएर हामीले पनि सुझाव चाहिँ नि हामीले पनि हाम्रो टोलमा गाउँमा कहाँ जाने होला मोबाइल बनाउँदा भन्दाखेरि यहाँ जाने हो भनेर हामीले पनि त्यो मौका दिनुपर्छ तपाईँहरूलाई। तपाईँहरू के यस्तो चाहिँ अहिलेको केटाहरूले यति काम गरेको भनेको त हाम्रो नेपालमा कति खुसी छौँ, खुसी छौँ नि। विदेशमा गएर बच्चाहरू कस्तो अलपत्र परेको छ होइन। हाम्रै यहीँको केटाहरूले रोजगारी पायो भने त हाम्रो छोराछोरी पनि त्यता गएर नमरुन्। यही कामले पनि त मान्छेहरूलाई शिक्षा, अहिले पढाइ नै यही छ सबैको। अब हाम्रै छोराले पढेको छ, यो हाम्रो छोराले त काम पाएको छैन त, तर कमसेकम त मोबाइल त मम्मी यस्तो छ त भन्न आउँछ नि। नानीहरूलाई अहिले सबै कुरा बच्चाहरूलाई आउँछ, तर हामीलाई त आउँदैन। हामीले पनि सिक्ने मौका पाउनुपर्छ। धन्यवाद। हुन्छ, हस्, धन्यवाद।